पल्लो देऊ यहाँनिर मासु लिएर त भित्र गएर बिरामी नै भए पनि त्यति आउन गर्न सकिन्छ त राजै हो राजै हो राजा माइक थियो के हो जिदियो त्यो कसरी चल्छ मलाई त आजभोलि त त्यो जेन्टर पनि थाहा छैन पहिला पहिला त आफै मुजी टाउको ताते पकाउने मान्छे पनि खिच्यो नि खालि तपाईँले काटेपछि 1 किलो 1.5 किलो मासुमा अनि ऊ पनि छ है चिकन फ्राई गर्ने तरिका यसैमा भात ल्याएर हालिदिन्छ नि मासु दही हाले दिन्छ होइन यस्तो हो मासुमा दही खान मिल्छ ल हेर आमामा मासु चाहिँ हो क्या टोटले मासु चाहिँ हैन बा सिपाहीको जिन्दगी काले गर्दाखेरि अप्ठ्यारो गर्छ नि न निकाल्न मिल्छ न केही गर्न मिल्छ हाल्नु न मुस्किल खोर्सानी मिलाएर हाल्नु बडा के सिस्टम हो Waduh, tak lem pun tu. Waduh. Tolong boleh ni.
एकजना मान्छेको चढाइदिएको तर नि कमिसन नआइहाल्नु यो डलेहरूले पाल्दा हैरान हुन्छ अन्त खत्तम जियार भएको थियो घाँस ल्याउनु त्यो मान्छे आफै चढ आयो नि ल तयार भयो के चाहन्छ यार